फेरि सल्भमा जाउँ हामी। पेज नम्बर छ 105 र 1 को ए मा के भनिरहेछ? 1 को ए मा एक्जामिन विच अफ द फलोइङ पोइन्ट्स के भनिरहेछ? कुन पोइन्ट चाहिँ 1, 3 2, -3 यो दुईवटा पोइन्ट दिइरहेछ। एउटा इक्वेसन अफ द कर्भ दिएछ। इक्वेसन अफ द कर्भ इज x² + y² + 10x + 4y - 32 = 0। हेर यो एउटा इक्वेसन दिएछ, यो एउटा इक्वेसन छ र यो दुईवटा पोइन्ट छ। यो दुवै पोइन्टबाट कसले यसलाई सेटिस्फाई गर्छ त्यो पत्ता लगाउनु छ। यो दुवै पोइन्टलाई हामी बारी बारी भ्यालु राख्छौँ। 4.1, 3 4.1, 3 x को भ्यालु के भयो? 1 to 1 square plus 3 को स्क्वायर plus 10 into 1 plus 4 into 3 minus 32 इसका what? 0। 1 plus 3 plus 10 plus 2 9 3 को स्क्वायर 9 minus 32 इसका 0। 12 10 22 9 32 और 32 minus 32 इसका 0। यो यसले सेटिस्फाई गर्ने छ। 1, 3 satisfy the curve। यो कर्भलाई के गरेछ? सेटिस्फाई। इन द सेम वे हामी 2, -3 लाई पनि चेक गर्छौँ के? 2, -3 लाई पनि चेक गर्छौँ। 4 2, -3 अब भ्यालु पुट गर्छु। 2 को स्क्वायर प्लस -3 को स्क्वायर प्लस 10 into 2 plus 4 into -3 minus 32 for 0। 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 10 में 20, 4 3 -12 -32 अब सल्भ गर। 20 बाट 12 जान्छ त 8 8 4 12 मिलिरहेछ। 12 मा 21 21 - 32 को 0 आउँछ आउँदैन। यसले के गर्छ? सेटिस्फाई गर्दैन। 2, -3 not satisfy the curve. does not satisfy मैले यति लेख्छु। यसको बिना पनि त्यस्तै छ। कसले सेटिस्फाई गर्छ कर्भलाई? लेख्छ यो भइहाल्छ। भइहाल्छ। अब हामी 2 नम्बरमा जाउँ यसको। 2 नम्बर के भन्छ? Find the value of m so that the point 2, 3 lies in the curve। हेर 2 को a मा के भनिरहेछ? सल्युसन। Find the value of m that 2, 3 यो कर्भमा लाई गरिरहेछ। मतलब 2, 3 ले यो कर्भलाई सेटिस्फाई गरिरहेछ। सल्युसन गिभन के छ? हेर x, y को भ्यालु दिएछ हामीलाई 2, 3। इक्वेसन अफ कर्भ पनि दिएछ। इक्वेसन अफ कर्भ x² + y² + mx plus 2y minus 30 is equal to 0। यो कर्भ छ भने यो 2, 3 लाई सेटिस्फाई गरिरहेछ। त्यो क्वेशनले भनिरहेछ र यो सेटिस्फाई गरिरहेछ भने x y को भ्यालु त पुट गर्दा मिल्दैन र त्यो पुट गरेपछि m को भ्यालु आउँछ। नाउ x को ठाउँमा 2 को स्क्वायर 3 को स्क्वायर प्लस m into 2 प्लस 2 into y को ठाउँमा 3 minus 30 इसका what? 0। 4 plus 9 4 plus 9 plus 2m plus 6 minus 30 is equal to 0। अब 9 10 13 13 plus 6 19 और 2m plus 19 minus 30 बराबर 0। 90 बाट 30 जान्छ। 90 बाट 30 जान्छ त माइनस कति भइहाल्छ हाम्रो? -11 और 2m बराबर उता जान्छ 11 भइहाल्छ। देयरफोर m बराबर 11/2। m बराबर कति आउँछ? 11/2। यसरी भ्यालु पुट गरी आन्सर निकाल्नु। अझै क्रस चेक रिचेक गरिहाल्छ। कहीं गल्ती गरिहाल्छ मल्टिप्लाईमा 6 3 9 4 9 6 15 4 19 ठीक छ एकदम। यो समझमा आयो? भ्यालु पुट गर्ने आन्सर निकाल्नु के छ नि यो लेख्छ कि मेटेरियल भइहाल्छ। यसको 2 को हाम्रो बी पनि यस्तै हो। फाइनल भ्यालु अफ के सेम। अब 3 को हेर तर हेर क्वेशन पर 4, 4 इज अ पॉइंट अन द लोकस। के भन्छ 3 को ए मा 4, 4 इज अ पॉइंट अन द लोकस व्हिच इक्वेसन इज y² बराबर के सो दैट 16, 8 इज अनदर पॉइंट अन द लोकस। हेर
3 को a मा के छ given 4,4 is the point on a locus. अझै इक्वेसन अफ लोकस दिएछ इक्वेसन अफ लोकस के छ हाम्रो y स्क्वायर बराबर kx y स्क्वायर बराबर kx हेर यो त लोकसको पोइन्ट हुन्छ नि यो भ्यालु पुट गरेर k को भ्यालु निकाल्ने कसको k को भ्यालु और y भयो त 4 को स्क्वायर चलो k * 4 अब एउटा 4 यता आउँछ 4 को स्क्वायर डिवाइड बाइ 4 इक्वल टु k देयरफोर k बराबर के आएछ 4 सो इक्वेसन अफ लोकस US इज y स्क्वायर बराबर k को ठाउँमा 4 राख्छु त 4x भइहाल्छ अब यो हाम्रो इक्वेसन अफ लोकस आइहाल्यो अब सोधिरहेछ कि 16,18 सरी 16,8 पनि यही इक्वेसन लाइ गरिरहेछ के 16,8 त्यो भेरिफाई गर्नुपर्ने for 16,8 y को भ्यालु 8 को स्क्वायर 4 * 16 और 8 को स्क्वायर 64 16 * 64 64 बराबर 64 छ 10 16,8 is also the point on the given equation. लेख्छु यो पनि लेख्नु न यो पनि भइहाल्छ ल अब ध्यान सुन्नु इन व्हाट रेशियो इज द लाइन joining the point 1,3 यहाँ एउटा लाइन छ त्यसको एउटा पोइन्ट 1,3 को छ अर्को पोइन्ट के छ 2,7 छ ठीक छ यसको नाम a हाल्दै यसको नाम b हाल्दै ल भने एउटा अर्को लाइन छ जसको इक्वेसन दिएको छ एउटा लाइन छ जसको के दिएको छ इक्वेसन दिएको छ यो लाइनको इक्वेसन कति छ 3x + y = 9 अब भनिरहेको छ यो लाइनले यसलाई एउटा भागमा काटिरहेछ मतलब कुनै भागमा काटिरहेछ कुन भागमा काटेछ त्यो भाग निकाल्नु मतलब रेशियो निकाल्न भनिरहेछ सेक्सन फर्मुलामा रेशियो त रेशियो हामी मानिरहेको छौं k 1 के रे मानिरहेको रेशियो k 1 भने यो k 1 के भयो यो रेशियो यसलाई काटिरहेछ अब यो फर्मुला यो छ यसलाई युज गरेर हामी के को भ्यालु निकाल्न सक्छौं मतलब यो पोइन्ट के भ्यालु x, y भ्यालु यो पोइन्ट के भ्यालु के भ्यालु m1 1 भ्यालु m2 हियर m1 * m2 बराबर k * 1 यो मानिहाल्नु a 1,3 छ x1 y1 x2 y2 and now by formula x बराबर m1 x2 plus m2 x1 by m1 plus x को हामी थाहा छैन र m1 के छ x2 okay x2 2 value x1 1 value k plus 1 x बराबर x को भ्यालु यति आयो 2k plus 1 by k plus 1 x को भ्यालु यति आयो ओके इन द सेम y को लागि पनि निकाल्छु के को लागि निकाल्छौ y को लागि तो y बराबर m1 y2 plus m2 y1 by m1 plus m2 अब m1 को भ्यालु के छ y2 कति हुन्छ हेर 7 plus m2 1 छ y1 3 by k plus 1 7k plus 3 by k plus 1 यो दुवै भ्यालु के को छ x मा y को ठीक छ यो लाइनले यसलाई इन्टरसेक्ट गर्छ भने यो x मा y यो पोइन्ट छ यो लाइनमा पनि त लाइ गरिरहेछ नि यो लाइनमा पनि यो के x मा y लाइ गरिरहेछ यसको भ्यालु यो पुट गर्दा सर्टिफाई त हुन्छ इक्वेसन त हामी x y को भ्यालु यति है यो इक्वेसन पुट गर्छौं अनि सटिस्फाई भएर के को भ्यालु आउँछ कसको भ्यालु आउँछ के को भ्यालु आउँछ यो क्वेशन मेटेरियल माथि लेखेको छु नाउ x y
satisfy the equation 3x plus y is equal to 9. So 3 x को भ्यालु यति छ हेर यो इक्वेसन चाहिँ नि x को भ्यालु यति छ यति भ्यालु पुट गर्छु त 2k plus 1 by k plus 1 अनि प्लस y छ y को भ्यालु यति निकालेको छु यति भ्यालु पुट गर्छु 7k plus 3 by k plus 1 equal to what 9 अनि अब यसलाई के गर्छु सल्भ गर्छु यहाँ लेख्छ यो लेख्छ ल अब हेर k plus 1 k plus एलसीएम सेमै आइहाल्छ k plus 1 नै आइहाल्छ एलसीएम माथि मल्टिप्लाई छ 3 3 * 6k plus 3 plus 7k plus 3 उता जान्छ त 9 अब k plus 1 उता गएर मल्टिप्लाई हुन्छ और 612 13k plus 3 plus 3 9 इसका उता जान्छ 9k plus 9 ठीक छ और 13k minus 9k minus 9k 3 plus 3 9 and 3 plus 3 6 9 3 plus 3 6 हुन्छ नि मल्टिप्लाई भयो ल यो 9k त आउँछ 13k minus 9k र 9 minus 6 उता जान्छ और 13k बाट 9 10 11 12 13 4k 9 बाट 6 जान्छ 3 और k बराबर 3/4 के आउँछ यो 4 त आउँछ 3/4 आयो के भ्यालु प्लस हाम्रो रेशियो के छ सो required ratio is 3:4 यसको मतलब के हेर यो चाहिँ लाइन छ नि यो लाइनले 3 भाग यता काटेछ र 4 भाग यता काटेछ यो लाइनले यो मतलब यो चाहिँ एक लाइन छ नि यो लाइनले यसलाई काटेको छ एबी लाइनलाई जसको 3 भाग यता कटाछ र 4 भाग यता काट्छ एउटा लाठीलाई म तोड्छु यसले म यहाँबाट तोडे यति भाग यता आयो यति भाग यता आयो सपोज यो भाग 1 छ यो भाग 3 छ यो लाइनले यसलाई 1 * 3 को भागमा काट्यो त्यही हो त्यो यसलाई यसरी बनाउनु पर्छ सबभन्दा पहिला के सेक्सन फर्मुला युज गरेर हामी xy को भ्यालु निकाल्नेछौँ xy को भ्यालु अनि यो xy को भ्यालु त सटिस्फाई गर्छु यो लाइनलाई त्यहाँ पुट गरेर k को भ्यालु निकाल्नेछु फेरि हामीलाई रेशियो सोधेछ क्वेशन 5 नम्बर क्वेशन पढ हेर फाइन्ड द इक्वेसन अफ लोकस अफ अ पॉइंट व्हिच मूव्स सो दैट 5 नम्बरको क्वेशनमा के छ लोकसको इक्वेसन निकाल्नु छ यसको a नम्बरमा छ इट्स डिस्टेन्स from x axis is always 8 units यसलाई कसरी बुझ्ने हेर क्वेशन यो क्वेशन त छ कोर्डिनेट ज्योमेट्री पढेर सबभन्दा पहिला पिक्चर बनाउने कोसिस गर्ने फिगर बनाउने कोसिस ले के भन्छ इट्स डिस्टेंस लोकस जो पॉइंट छ नि जो लोकस पॉइंट छ तो उसको डिस्टेंस x एक्सिस बाट हमेशा 8 युनिट छ के छ 8 युनिट तो ले लोकस पॉइंट यहाँ मान दिए p x y र यो x एक्सिस बाट कति युनिट को छ 8 युनिट अब हेर यो लेंथ कसको बराबर छ कसको बराबर छ y एक्सिस को यसको y को बराबर छ सो इक्वेशन अफ लोकस इज y बराबर 8 यही इक्वेशन अफ लोकस भइहाल्छ और यसलाई 8 लाई यता ल्याइहाल्छ भने y - 8 बराबर 0 यो डाइरेक्ट भइहाल्यो के भइहाल्यो डाइरेक्ट बुझे कसरी बुझे यो त y को भ्यालु छ नि x एक्सिस सँग तान्छ त y को भ्यालु y एक्सिस सँग तान्छ त x को भ्यालु तर अब यसलाई कन्सेप्चुअली बुझेर कसरी बनाउनु के यो सर्टकट त भइहाल्यो यसलाई बुझेर कसरी बनाउनु हेर हमेशा लोकस को बनाए चाहिँ डिस्टेंस फर्मुला लगाउनु पर्छ ठीक छ मलाई भन्न सक्छु यो पॉइंट कति होला हेर x मा के भ्यालु छ y मा छ के भ्यालु भयो हेर p यसको नाम म के लाग्छु a लाग्छु pa र pa को डिस्टेंस 8 युनिट दिएछ के दिएछ हेर pa को लेन्थ कति छ 8 युनिट चाहिँ डिस्टेंस 8 दिएछ pa को pa मा म डिस्टेंस फर्मुला लगाउन सक्छु डिस्टेंस x2 - x1 को होल स्क्वायर y2 - यसलाई म x2 y2 मानिदिन्छु यसलाई x1 y1 x - x को होल स्क्वायर तो y - 0 को होल स्क्वायर बराबर 8 सल्भ गर x - x कटिहाल्छ तो 0 को स्क्वायर 0 भइहाल्छ y - 0 तो y को स्क्वायर 8 और रूट अंडर y स्क्वायर बराबर 8 y स्क्वायर ले रूट ले हटाउँछ तो y बराबर 8 और y - 8 बराबर 0 कन्सेप्चुअली बनाउँछ त यसरी बन्छ which is the required equation of locus which is the required equation of locus भयो लेख्छ कि भइहाल्छ लेख ल यसको सिने भयो अस्ति भने अब सिसा र ओर्डिनेट
अब सीसा बोले तो कुन एक्सिस अब सीसा बोले तो एक्स एक्सिस थाहा छ कि छैन यो ऑर्डिनेट बोले तो वाई एक्सिस यो याद गरेर याद रहँदैन भने हेर अब सीसा ए छ पहिला ए आउँछ कि पहिला ओ आउँछ पहिला ए आउँछ एक्स पनि पहिला आउँछ अब सीसा एक्स एक्सिस भयो ऑर्डिनेट वाई एक्सिस भयो यसरी याद राख्नु ठीक छ अब मलाई भने इक्वेसन अफ लोकस निकाल्न के इक्वेसन अफ लोकस निकाल्न इट्स अब सीसा इज अलवेज -5 अब सीसा हमेशा के छ -5 छ अब सीसा को मतलब x को भ्यालु छ x एक्सिस x बराबर -5 और x बराबर +5 बराबर 0 -5 यता आउँछ त +5 व्हिच इज द रिक्वायर्ड इक्वेसन अफ लोकस भ्यालु योहरु एक मार्गमा सोध्छ सब एक मार्गमा सोध्छ के भन्छ 6 मा फाइन्ड द लोकस अफ अ पॉइंट find the locus of a point which moves such that its distance from 1,6 is 7 unit locus को मतलब locus of a point मतलब locus को इक्वेसन निकाल्नु छ त्यो पाथ को find the locus of a point मतलब इक्वेसन निकाल्नु छ here here its distance from 1,6 is always 7 unit तो पहिला पिक्चर रफली बनाउने here 1,6 यहाँ कहाँ छ जुन पॉइन्ट छ नि हाम्रो लोकस पॉइन्ट त्यो यो भन्दा यो पॉइन्ट भन्दा यो 1,6 भन्दा हमेशा 7 युनिट दूर छ कहाँ छ पी एक्स मा वाई हमेशा के भयो 7 1,6 लाई म ए मान लिए ठीक छ हेर पी ए कति युनिट दूर छ 7 युनिट दूर छ त पी ए को डिस्टेंस निकाल आइहाल्छ हियर पी ए बराबर व्हाट 7 पी ए बराबर 7 त पी ए को डिस्टेंस निकालिहाल्छ नि डिस्टेंस फर्मुला लगाएर और रूट अंडर यसलाई म x2 y2 मानिदिन्छु यसलाई x1 y1 मानिदिन्छु ठीक छ x2 - x1 को होल स्क्वायर x - 1 को होल स्क्वायर प्लस y - 6 को होल स्क्वायर बराबर 7 अब सल्भ गरे यसलाई x स्क्वायर - 2x प्लस 1 प्लस y स्क्वायर 6 गुना 12 y प्लस 36 बराबर 7 अब हेर यो रुटलाई हटाउनु छ भने के गर्नुपर्छ स्क्वायरिङ के गर्नुपर्छ रुटलाई हटाउनु छ both side x square minus 2x हेर 1 plus 36 ऐड भइहाल्छ x square minus 2x minus 12y plus y square plus 36 plus 1 37 7 को स्क्वायर 49 और अरेंज x square minus 2x minus 12y plus y square बराबर 45 9 minus 37 और x square minus 2x minus 12y plus y square 49 7 8 9 2 12 सॉरी हाँ 12 ये के वाले हाम्रो रिक्वायर्ड इक्वेशन which is the required equation which is the y अल्लाह अब यो क्वेशन दिएर हाम्रो बडा सिम्पल छ find the locus of a point P which moves such that its distance from 0,3 यो पॉइंट छ 0,3 यहाँ यो पॉइंट बाट केही दूरीमा हाम्रो लोकस पॉइंट छ के छ लोकस पॉइंट मानिहाले लोकस पॉइंट के छ P x y यो दूरीलाई a मानिहाले ठीक छ अब ध्यान दिनु इस डिस्टेंस फ्रम P is equal to the ordinate of P ordinate मतलब कसको भ्यालु y एक्सिस को भ्यालु नि ordinate मतलब कसको भ्यालु y एक्सिस ले इसको ऑर्डिनेट के छ y छ यो y भ्यालु हियर pa बराबर y छ यो कंडीसन छ समझ भयो ऑर्डिनेट अफ p त p को ऑर्डिनेट के छ y छ y भ्यालु अब सल्भ गर्दै pa गर्यो त अब यो पॉइन्ट कति होला यो पॉइन्ट दिएकै छ अब 0,3 अब डिस्टेंस फर्मुला लगाउन आउँदै गर्छ रूट अंडर x - 0 के होल स्क्वायर प्लस y - 3 को होल स्क्वायर बराबर y स्क्वायरिंग गर्दै त रूट हटिहाल्छ स्क्वायरिंग बोथ साइड x - 0 को होल स्क्वायर x स्क्वायर प्लस y - 3 को स्क्वायर बराबर y स्क्वायर सल्भ गर्दै x स्क्वायर प्लस a - b को होल स्क्वायर a स्क्वायर - 2ab 2 3 जा 6y प्लस 9 बराबर y स्क्वायर कैंसिल और x स्क्वायर माइनस 6y प्लस 9 बराबर 0 which is equal अब समझ में आया क्वेश्चन हां